गु खाइसक मान्छेले भात खाने मान्छे भात खाँदा खाँदै गु खाए अस्ति पर गर्नु पर्ने तैले काम गरिसकिस हैन एकपल्ट आइज अब यहाँ कन्ट्याक्टमा आइज तेरो पहिलेको उतापट्टि घरपट्टिबाट हामीलाई यहाँनिर समस्या दिइरहेछ यहाँ मम्मी पनि रुकोरुई गर्छ हेर तैले के गर्नु खोजेको त जहाँ छस् असक्त हुनुहुँदो रहेछ हैन जहाँ छस् जस जहाँ छस् राम्रै होलास हैन राम्रै बस्नु एकपल्ट चाहिँ पहिला कन्ट्याक्टमा आइज अनि पहिलाको तेरो बुढासित कस्तो बात हुन्छ गर अनि त्यस पछाडि के हुन्छ त्यही हिसाबले गर्ने हो हेर तिमीहरूले नराम्रो काम गरिसकेको छस् तिन दिन तिन दिन भयो त अनि त्यो बहिनी हराउनु अघिल्लो दिन मलाई विदेशबाट त्यो बहिनीको बुढाले कल गर्नुभएको थियो ज्वाइँले कल गर्नुभएको थियो ज्वाइँले कल गरेर मलाई के भन्नुभयो भने दाइ तपाईँको बहिनी त्यहाँनिर यताउति कोसित कसोको यताउति लागेको छ अरे के हो भनेर भन्नुभयो होइन अनि ज्वाइँले भन्नुभयो गाईघाटको केटा अरे त्यो अनि को यताउति तपाईँले बुझ्नु यताउति ह्यानतेन त यताउति भन्नुभयो होइन ल ठिकै छ ज्वाइँ अब तपाईँले यो कुरा मलाई भनिहाल्नु भयो मलाई थाहा छैन यस्तो कुराहरू तपाईँ ढुक्क भएर बस्नुहोस् म अब बहिनीलाई सम्झाउँछु म बहिनीलाई भोलि नै घर पुऱ्याइदिन्छु भनेर मैले भने होइन अनि ज्वाइँले फोन राख्नुभयो अनि अब फोन गएर राखिसकेपछि म उताबाट यहाँ आएँ घरमा होइन त्यो यहीँ थियो बहिनी अनि मैले बहिनीलाई मार कराएँ पुरा गाउँमै थर्किने गरेँ कराएँ होइन ओल्लो घर पल्लो घर सुन्ने गरेँ पुरा कराएँ होइन अनि पुरा अब केही बोल्दैन क्या फेरि त्यो घोसे एकदम पहिलेदेखि नै केही नबोल्ने क्या एउटा केही बोल्दैन तपाईँको बहिनी अँ बोल्दैन त्यो होइन अनि बोल्दैन अनि त्यसरी सम्झाएपछि अनि हामी बस्यौँ अनि बेलुका फेरि राति 11-12 बजेतिर म्यासेन्जरमा जोइन गर्नुभएछ ज्वाइँले मलाई बहिनी सबैलाई जोइन गर एकैचोटि हामी बोल्यौँ तिनजना ज्वाइँ कुन देशमा हुनुहुन्छ मलेसियामा हुनुहुन्छ ज्वाइँ अनि बहिनी म बोलेँ होइन अनि ज्वाइँले उताबाट त बहिनीलाई अनेक कुराहरू सुत्छ त्यसले केही बोल्दैन होइन अनि केही बोलेन अनि अब ज्वाइँले मलाई त्यतिखेर नम्बर दिनुभयो क्या नि त त्यो केटाको नम्बर उसले फोन गरेको रहेछ त्यो केटाले उहाँ मेरो ज्वाइँलाई फोन गरेको रहेछ हामी दुर्गेरियामा रिलेसनमा बसिसकेको उताबाट पाहाडबाट यहाँ माइती झार्ने पनि मेरै कारणले हो तपाईँहरूले यताउति भनेर त्यसले ज्वाइँसित त्यसरी भनेछ होइन अनि भनिसकेपछि अनि यहाँनिर अनेक हामीले सम्झायौँ केही बोलेन अनि अब म भोलि घर पुऱ्याइदिन्छु यसलाई जसरी पनि भन्दाखेरि भोलि उठेर हेर्दाखेरि बहिनी छैन जस्तो त्यो केटाले चाहिँ थर्काएको हजुर अनि त्यो केटाले त्यो केटाको नम्बर दिएपछि अनि यहाँ हाम्रो बहिनीसित एउटा यहाँ बहिनी छेमाको छोरी पनि सँगै सुत्थ्यो अनि त्यो छेमाको टोइलेट गएर त्यो उठेर त्यो फोनमा बोलिसकेर होइन अनि त्यो खासा खुसो गर्दै थियो त्यसले यसो हेरेको अरे के हेरेको भन्दै थर्काएर त्यो बहिनीलाई पनि होइन अनि अब त्यसले चाहिँ थाहा पाएको रहेछ कसरी थाहा पाएको नि उ यहाँ तलको एउटा भाइसँग बोल्दै थियो भनेर थाहा पाएको रहेछ अनि मैले यो नम्बर लिएर त्यो भाइकोमा जाँदाखेरि यो तपाईँहरूको छोराको नम्बर हो भनेर त्यहाँ गर्दा ठ्याक्कै मेच खायो क्या अनि त्यस पछाडि मेच खाएपछि अनि शङ्का चाहिँ अनि त्यही भाइलाई नै गरेको सुन न अनि तपाईँको ज्वाइँलाई चाहिँ के अरे त्यो केटाले थर्कायो थर्कायो तेरो बुढी म लाँदैछु भन्यो त्यस्तो छ भने कि भनेन हामी रिलेसनमा बसिसकेको छौँ भनेछ होइन पाँच थरबाट तल झार्ने उसैको काम हो मैले नै लिएर आएको भनेछ उसले होइन तर त्यति त्यो चाहिँ अब झुट बोल्नु हुँदैन किनभने बहिनी अब त्यसलाई लिनु गएको थिएन भर्सक यहाँ कता आएर भेटो होला होइन भेटेर तिनीहरू त्यो आएको दिन बसेछ अन्तै पनि बसेछ हेर्नु है हामीलाई चाहिँ के भन्यो भने उसको देउरा निगोमा बसेको छौँ भनेर भन बहिनीले होला नि त अब इटाडीतिर उसको देउरा जेठानी सेठानीहरू छ त्यतै बस होला भनेर हामी ढुक्क भयौँ होइन तर त्यो रात पनि त्यो केटासित बसेको रहेछ क्या अनि त्यो कुरा बुझ्दाखेरि त्यो दिदीले भन्नुभयो ए त होइन त्यो रात त ती बसेका अरे होइन ती बस्नु भएछ ती बसेछ अनि अस्ति ज्वाइँले पैसा पठाइदिँदाखेरि घर जाओस् भनेर पैसा पठाइदिएको थियो होइन अनि पैसा निकाल्नु जाँदाखेरि चाहिँ यसको यो हाम्रो बहिनीको जेठानीकोमा जाँदाखेरि बेलुका पुगेको थियो अरे होइन अनि बेलुका अब पैसा दिँदिनँ यताउति भयो बेलुका त्यस्तै हुन्छ नि त होइन पैसाको कारोबार अनि गर्दाखेरि चाहिँ तिनीहरू त्यो केटासित उतै बसेछ त्यो र यहाँ आएन अब हामीलाई चाहिँ अनि हिम्मत पनि कस्तो त अर्काको श्रीमतीमा चाहिँ श्रीमती चाहिँ म तेरो श्रीमतीसँग रिलेसनमा छु भनेर भन्यो भनेछ अब त्यो त हामीलाई थाहा भएन होइन अब अगाडि यो कुरा चाहिँ कसले ज्वाइँले भनेको मलाई मेरो ज्वाइँले भनेको बहिनीको श्रीमानले अनि तपाईँले बहिनीलाई सोध्नु भएन यो कुरा चाहिँ मैले त्यो
त्यसरी भनेपछि मैले आएर यहाँ नि पुरा थर्काए सोधे हैन बोलेन क्या तँ एक शब्द पनि बोलेन काको केटा हो मलाई नम्बर दे नि त म यता समझाउँछु त्यसलाई के कसो भन्दाखेरि त्यसले एक शब्द पनि बोलेन नम्बर त्यही दिन दिएको भए त्यो नम्बर दिएको भए त्यसरी यस्तो पनि हुँदैन थियो होला म सायद रोक्थेँ होला होइन अनि ज्वाइँले चाहिँ त्यही बिहान गएको बेलुका राति 11-12 बजीतिर मलाई नम्बर दिनुभयो ल ठिकै छ ज्वाइँ तपाईँ टेन्सन नगर्नुहोस् म भोलि पत्ता लगाउँछु भनेर बिहान उठ्दाखेरि छैन मान्छे नै गायो अनि त्यो त्यो चाहिँ कहाँको केटा रहेछ त्यो भाइ चाहिँ अब खासमा यहाँ तलको हो होइन यहाँदेखि कति 10-15 मिनट लाग्छ उहाँको घरमा जानुभयो उसको अहिले बाबा तपाईँहरू आउँदै हुनुहुन्छ भनेर मैले उसको बाबालाई पनि कल गरेको थिएँ होइन उसको बाबालाई पनि बोलाएको छु होइन उसको बाबा पनि यहाँ हुनुहुन्छ होला सायद जस्तो त्यो जस्तो त्यो बहिनी हराएको थियौँ होइन हजुर त्यो भाइसँग उसको कुरा भएको थियो भन्दै हुनुहुन्थ्यो कसैले केही सुनेन छ कुरा भएको होइन त्यो हामी म्यासेन्जरमा बोल्दाखेरि पनि त्यो ज्वाइँ हामी बोल्दाखेरि पनि त्यहाँनिर डरत डरत गर्दा उसको अनि त्यो ज्वाइँले भन्थ्यो ऊ त्यो केटाको फोन आइरहेको छ अझै किन बोल्दैनस् यताउति भन्दाखेरि त्यो बोल्दै बोलेन क्या तपाईँको बहिनी नै नबोलेको अँ बहिनी नै बोल्दै बोलेन क्या जस्तो हामीले तपाईँहरूले हामीलाई खबर गरिसके पछाडि हामीलाई पनि थाहा भयो उहाँहरू चाहिँ कन्यमतिर हुनुहुन्छ भन्ने खालको खबर आएको थियो अरे के हो यो वास्तविकता यस्तो कन्यामतिर अब छ अरे भने फिक्स चाहिँ भएको छैन होइन त्यो अब त्यो बेगर्नुभन्दा त्यो भाइको साथीहरू यहाँ एक दुईजना हाम्रो गाउँतिर पनि छ नि त अनि त्यो भाइले चाहिँ अब के कसो हो होइन पहिलेदेखि नै त्यो साथीहरूलाई पनि भन्थ्यो अरे कन्यामा होटेलमा कता साथीले बोलाएको छ त्यता जानुपर्ने त्यस्तो कुराहरू त्यो नलानुभन्दा अगाडि नै गर्दै थियो अरे क्या अनि कि बा त्यो शङ्काले चाहिँ त्यता पो गयो कि भन्ने हिसाब मात्र हो होइन अब फिक्स चाहिँ भएको छैन एकचोटि यो भयो यो कुरा चाहिँ केटाको बाउलाई सोध्नु नि हिजो मैले पनि भनेको थिएँ होइन दाइले कता बाढ के कसो भन्दै हुनुहुन्थ्यो मलाई मजाले डिटेलले बुझिनँ होइन एकचोटि त्यो दाइलाई जस्तो बहिनी माइत आएको चाहिँ कहिले हो कति दिन भयो 9 गते आएको माइत यहाँनिर तपाईँको 10 गते यहाँनिर चण्डी मेला लाग्थ्यो अब चण्डी मेला जानु लाग्छ भनेर फेरि हामीलाई नै बोलाउनु लाग्यो क्या उताबाट समस्या चाहिँ त्यो पऱ्यो त्यो बहिनीले हामीलाई अनेक बाना गरेर यहाँनिर चण्डी मेला मलाई जसरी पनि जानु छ मलाई त्यो थुप्रो पर्न नगएको मलाई हेर्नु मन लागिरहेको छ तपाईँहरूले यहाँ अब उता फेरि उसको ससुर सासू अलिक अब जता हुन्छ नि त जसको पनि होइन त्यस्तै हो नि अब पाहाडको ठाउँमा अनि अब एक्लै हुनुहुन्छ अनि अब जानु नदिनु खोजेको थियो होला त्यही भएर अनेक बाना बोला बनाएर हामीलाई बोलाउनु लाग्यो क्या त्यो बहिनीले अनि हामीले बोलायौँ ठिकै छ अब बहिनी हो अब कहिले चाडबाडमा आओस् न त भन्ने भयो भनेको बेला आउँदैन अब टाढो छ आओस् न त भनेर हामीले बोलायौँ ल बानै गरेर बोलायौँ हामीले बानै गरेर बोलाएको यता बिमारी छ मम्मी आओस् भनेर बहिनीले पठाउँदैन भनेर अब यहाँ आएर त्यस्तो गर्छ भनेर हामीलाई के थाहा छ होइन अनि अरू चाहिँ के हो भने हाम्रो समस्या होइन अब यताबाट नहुनु गइहाल्यो बहिनीले गु खाइदिइहाल्यो अनि उता अब केटापट्टिको मान्छेले हामीलाई तनाव दिइरहेछ होइन माइतीबाट हरायो भनेर तपाईँहरूले गर्दा हराएको तपाईँहरूले कहाँ छ झिक्दिनु पऱ्यो भन्छ उता ज्वाइँले तनाव दिएर घरि उता ज्वाइँ डिप्रेसनमा जाने आँटिरहेछ घरि मरिदिन्छु भन्छ घरि के गर्छ यहाँ त 5-5 मिनटमा फोन आउँछ तपाईँको बच्चा बच्ची छ एउटा छोरी छ भान्ती छ कति उमेरको छ कति वर्ष 3 वर्ष जस्तो पुग्यो होला हौ सानै परेछ 3-4 कति 4 वर्ष 4 वर्ष पुग्यो त्यो अलिकति मलाई एउटा कुरा भन्नु त्यो ज्वाइँ तपाईँको ज्वाइँसँग त्यो भाइको चाहिँ कसरी सम्पर्क भएछ कहाँबाट भयो अब तिनीहरूको केटाकेटीको लभ पऱ्यो होला अनि अब त्यो अब तेरो बुढालाई फोन गर्छु म भनेर भने कि अब त्यो केटाले होइन त्यो भाइले भने के हो अनि अब त्यही त हो केटीले अब नम्बर दिएछ क्या केटीले नम्बर दियो होला अनि उता फोन गऱ्यो अनि त्यो केटाले के भन्यो भने पाहाडबाट झिकाउने काम पनि पाहाडबाट सँगै आएका हामी रिलेसनमा बसिसकेको छौँ यताउति भन्ने त्यस्तो कुरा गऱ्यो भनेपछि उनीहरू बिच निकै बस चलो होला होइन हजुर नत्र त त्यतिकै त यति कुरो भन्ने आँट त कसैलाई हुँदैन अर्काको श्रीमतीलाई चाहिँ मैले ल्याएँ यताउता भन्ने त आँटो आउँदैन हजुर त्यहाँ उनीहरूको फोनभित्र चाहिँ के बात भयो त्यो चाहिँ थाहा भएन मलाई तपाईँको अन्दाजमा यो उनीहरूको सम्बन्ध चाहिँ कति लामो भयो होला तपाईँलाई के याद गर्नुहुन्छ त्यो अहिलेको केटाकोसित तपाईँको अन्दाज पहिला केमा आएको थियो दुर्गे पहिला दसैँमा आएको थियो होइन साउनमा आएको थियो अस्ति यो 1 साल अगाडि आएको थियो बहिनी होइन त्यतिखेर त्यस्तो केही थिएन त्यस्तो केही थिएन अनि यो गएँ मैले नै पुऱ्याएँ घरमा पुऱ्याएर आएँ म एक रात उहीँ बसेर बहिनीको घरमा बसेर आएँ त्यस्तो केही थिएन यो बिचमा यिनीहरू धेर भएको छैन यिनीहरू भयो भने ज्यादामा ज्यादा 3-4 महिना या अथवा अब यस्तो सुन्नु न फोनबाट कि डाइरेक्ट अथवा सामाजिक सञ्जालबाट उनीहरू फोनबाट हो यिनीहरू पहिला पढ्ने चाहिँ एउटा स्कुल हो होइन यहाँ तल एउटा स्कुल हो पढ्थे अब त्यतिखेर चिन्जान थियो थिएन मलाई त्यो थाहा भएन होइन
जो अहिले सम्पर्कविहीन हुन्छ भाइ हैन हजुर उहाँ चाहिँ कति उमेरको त्यो भाइ भाइ मिनिमम 20 21 वर्षको एउटै गाउँ हो यो र त्यो त्यो गाउँ र यो गाउँ एउटै हो एरिया एउटै हो नि एउटै हो वार्ड एउटै हो हैन हजुर एउटै हो तपाईको बहिनीको फोटो छ छ देखाउन मिल्छ भने हाम्रो स्क्रिनमा देखाउनु होला किनभने हामीले त्यो मान्छे खोज्नु पर्ने हुन्छ हैन कुल्ले त मैले त यहाँ भएको सबै डिलिट गर्दिसके तपाईको बहिनीको पनि गल्ती हो नि त यसमा त हजुर गल्ती छैन भन्दिन म गल्ती छ अलिक उज्यालो बनाएर देखाइदिनु होला हैन हामी तपाईको बहिनीको फोटो स्क्रिनमा लाइदिन्छौ साथमा हाम्रो नम्बर लगाउँछौ यदि तपाईको बहिनी फेला पर्नु भयो भने पक्कै पनि हामीलाई सम्पर्क आउँछ होला तपाईको बहिनीको उमेर चाहिँ कति भन्नु हो कति वर्ष पुग्यो 22 23 त्यस्तै हो नानी कति वर्षको छ भन्नु हो 4 वर्षको 4 वर्षको हजुर उहाँको र बहिनीको र ज्वाइँको चाहिँ कस्तो थियो सम्बन्ध रेसन अब पहिला सम्बन्ध यतै बस्दाखेरि त राम्रै थियो खो कहिले त्यस्तो फोटो निकालेर दिनु न कहिले त्यस्तो सुनिन म यस्तो भयो उस्तो भनेर कहिले त्यस्तो सुनिन अब हुनु त अब टाढा पनि छ 5 तर भनेको यहाँ हैन हैन उताको अब त्यस्तो अब जस पहिला ठिकै थियो हामीले जहाँ सम्म देख्दाखेरि चाहिँ ठिकै थियो अब उनीहरुको भित्र के छ त्यो चाहिँ थाहा भएन हैन ए त्यो बहिनीको फोटो थियो अलि ठुलो पारेर जानु ठुलो पारेर देखाउनु सानो नानीलाई चाहिँ कसले लगि सक्नु भयो कि यही हुनुहुन्छ अ अब उता त्यस्तो थाहा पाएर अनि उता ज्वाइले कल गर्नु भएछ यहाँ इटडीमै हुनुहुन्छ उसको जे त्यो खै फोटो हेरम त देखाउनु सर देखाउनु ल अ यो चाहिँ तपाईको बहिनी हजुर नजिक नलाउनु हो के नाम पो भन्नु दुर्गा दुर्गा हो जस्तो आज 3 दिन भयो है हराको हजुर जस्तो त्यो यहाँबाट आर्थिक रुपमा केही लिएर जानु भएछ कि छैन आर्थिक रुपमा त्यस्तो यहाँबाट त्यो बहिनीले केही लाको लगेको छैन त एक जोड लुगा लाको बेसी भएको छ त्यसैमा गएको छ हैन उसको श्रीमानले पैसा घर जा भनेर पठाइदिएको रहेछ त्यो पैसा पनि यही थियो हैन त्यो पैसा पनि उसको श्रीमानको भाउजूहरु आरा लानि लगिसक्नु भयो हैन ए जस्तो उनले जाँदाखेरि चाहिँ हजुर पैसाहरु पनि पठाएको पैसा नि यही छोडेर नलिकिन गएको हो नलिकिन गएको कति थियो पैसा चाहिँ पैसा ज्वाइले 14,000 पैसा पठाइदिएको रहेछ खासमा हैन 14,000 पैसा पठाइदिएकोमा पैसा पठाइदिनु भन्दा एक दिन अगाडि उ बहिनीसित बुढा सुपा गयो 2-4 वटा कपडा पनि किन्यो छोरीलाई पनि किन्देको थियो अनि बाँकी रहेको 6000 खै 151 6151 पैसा रहेछ त्यो चाहिँ यहाँ पर्समै थियो हैन त्यो चाहिँ लगेको थिएन जस आज आफ्नो हराको बहिनी खोज्दै मिडियामा आउनु भएको छ कहीँ कतैबाट तपाईको बहिनीले यो भिडियो हेर्दै हुनुहुन्छ भने के अनुरोध गर्न चाहनुहुन्छ भन्नु त अरु त के भन्नु र अब जहाँ छस् त जे कस्तो छस् हैन त जो नगर्नु पर्ने तैले काम गरिसकिस हैन एकपल्ट आइज अब यहाँ कन्ट्याक्टमा आइज तेरो पहिलेको उतापट्टि घरपट्टिबाट हामीलाई यहाँनिर समस्या दिइरहेछ यहाँ मम्मी पनि रुकोरुई गर्छ हेर तैले के गर्नु खोजेको त जहाँ छस् असक्त हुनुहुँदो रहेछ हैन जहाँ छस् जस जहाँ छस् राम्रै होलास हैन राम्रै बस्नु एकपल्ट चाहिँ पहिला कन्ट्याक्टमा आइज अनि पहिलाको तेरो बुढासित कस्तो बात हुन्छ गर अनि त्यस पछाडि के हुन्छ त्यही हिसाबले गर्ने हो हेर तिमीहरूले नराम्रो काम गरिसकेको छस् एकपल्ट तिमीहरू कन्ट्याक्टमा आइज अरू के भन्नु र हैन अब सुन न नानीलाई चाहिँ कहाँ छोडेर गयो थियो नानीलाई यहाँ घरमै हो नानीले आमा खोजेन नानीले अरू बेला त त्यस्तो अब गएको थियो त्यो दिन त फेरि नानीले आमा पनि खोजेन क्या अब अहिले चाहिँ कस्तो हुँदैछ नानी रुँदैछ कि के छ आमा खोज्दैछ कि छैन अब हुनु त अब यहाँ मामाले पनि केटाकेटी यत्तिकै थियो यहाँ त रुँदैन थियो होइन खेलिरहेको थियो अब बिचरा उसलाई के थाहा मेरो आमा यता पहिला गयो भनेर होइन सानो केटाकेटीलाई अब अहिले चाहिँ अब त्यहाँनिर अब उसकै ठुलो मम्मीहरूको साथमा जुन शङ्कास्पद केटाको घरमा जानुभयो भन्नु पनि उहाँको बुवा आउनु भएको छ भन्नु पनि हजुर आउनु यता अगाडि आउनु न यतै गर्नु न आउनु न यता यतै बोलाउनु न यता हो